ओम शान्ति। आज मिति 2078 साल चैत्र 25 गते शुक्रबार, तदनुसार 8/4/2022 को प्यारे बाबाको महावाणी। बाबा आज सारमा भन्नुहुन्छ, मिठे बच्चे, आफ्नो अवस्था राम्रो बनाउनको लागि बिहान सबेरै उठेर एकान्तमा बसेर विचार गर, म आत्मा हुँ, अब मलाई फर्केर जानु छ। यो नाटक पूरा भयो। बाबा भन्नुहुन्छ, मिठे बच्चे, आफ्नो अवस्था राम्रो बनाउनको लागि र सङ्गम युगमा यो पुरुषार्थी जीवनमा हरेकलाई आफ्नो अवस्था एकदमै फर्स्ट क्लास सुन्दर बनाउन मन लाग्छ, तर कता न कता मायाको प्रवेशताको कारणले गर्दा अवस्थामा हलचल हुन पुग्छ। त्यसैले बाबा हामी बच्चाहरूलाई विधि समयप्रति समय बताउनुहुन्छ कि आफ्नो अवस्थालाई एकदमै राम्रो बनाउनको लागि के गर्न सकिन्छ। त आज बाबा भन्नुहुँदैछ कि त्यसको लागि बिहान सबेरै उठेर एकान्तमा बसेर विचार गर। बिहानको टाइम बाबाले फिक्स गरिदिनु भएको छ। हाम्रो सुरुवात अमृत बेलादेखि हुन्छ, त्यसैले बिहानको समय एकदमै सुन्दर समय हुन्छ। प्रकृति एकदमै शान्त, सबै मनुष्य आत्मा रेस्टमा हुन्छन्, त्यसैले सङ्कल्पको तुफान पनि हुँदैन। र त्यस समय हामी जे सोच्छौँ सारा दिन त्यसले काम गर्छ। त्यसैले बाबा भन्नुहुन्छ, बिहान सबेरै उठेर एकान्तमा बसेर विचार गर। के विचार गर्ने? म आत्मा हुँ, अब मलाई फर्केर जानु छ। सारा दिन यो विचार आउन सक्दैन, किनभने देहको दुनियाँमा छौँ, देहधारीको सङ्गमा रहन्छौँ, कारोबारमा आउँछौँ। त्यसैले शरीरको भानमा पनि आउने गरिन्छ। त बाबा भन्नुहुन्छ, बिहानको समय विचार गर्नु छ, म आत्मा हुँ, अब मलाई फर्केर जानु छ। यो नाटक पूरा भयो। तब यो दुःखको नाटक पूरा भयो। प्रश्न, पूरा बलि चढ्नुको अर्थ के हो? त पूरा बलि चढ्नुको अर्थ के हो? बाबु उत्तरमा भन्नुहुन्छ, पूरा बलि चढ्नु मतलब बुद्धिको योग एकतर्फ रहोस्। त पूरा बलि चढ्नु मतलब बुद्धिको योग एकतर्फ रहोस्। बच्चा आदि कोही देहधारी याद नआउन्। त बच्चा देहधारी कोही याद आउनु छैन। देहको भान टुटेर जाओस्। त देहको भान टुटेर जाओस्। यसरी जो पूरा बलि चढ्छन् उनीहरूलाई 21 जन्मको वर्षा बाबाबाट मिल्छ। त्यसरी जो पूरा बलि चढ्छन् उनीहरूलाई 21 जन्मको वर्षा बाबाबाट मिल्छ। जो एक अर्काको नाममा लट्टु हुन्छन् उनीहरूले बाबाको र आफ्नो नाम बदनाम गर्छन्। जो एक अर्काको नाममा लट्टु हुन्छन् उनीहरूले बाबाको र आफ्नो नाम बदनाम गर्छन्। त भगवानलाई पाएर पनि यदि कोही मनुष्यको पछि हामी लाग्छौँ, कुनै विशेषताको पछि लाग्छौँ, लगावमा आउँछौँ भने फेरि केही न केही श्रीमत विपरीत हामी कार्य गर्न पुग्छौँ। त्यसको विपरीत फेरि हामीलाई धेरै सजाय पनि मिल्छ, पद पनि भ्रष्ट हुन्छ, नाम पनि बदनाम हुन्छ। त्यसैले बाबा यो भुलबाट बच्नको लागि हामी बच्चाहरूलाई इसारा दिइरहनु भएको छ। त पूरा बलि चढ्नुको अर्थ नै हो बुद्धिको योग एक बाबातर्फ नै रहोस्। बाबाको आजको प्रश्न, बाबाले सबै बच्चाहरूमाथि कुन चाहिँ कृपा गर्नुहुन्छ? बाबाले सबै बच्चाहरूमाथि कुन चाहिँ कृपा गर्नुहुन्छ? उत्तरमा कौडीबाट हीरा जस्तो बनाउने कृपा बाबाले गर्नुहुन्छ। कौडीबाट हीरा जस्तो बनाउने कृपा
बाबाले गर्नुहुन्छ। जुन बच्चाहरूले कदम कदममा राय लिन्छन्, केही लुकाउँदैनन्, उनीहरूमाथि स्वत कृपा हुन्छ। कौडीबाट हीरा जस्तो बनाउने कृपा बाबाले गर्नुहुन्छ। जुन बच्चाहरूले कदम कदममा राय लिन्छन्, कुनै समय सही निर्णय गर्न सकिरहेका हुँदैनौँ, के सही हो के गलत हो त्यो बुझ्न सकेका हुँदैनौँ। र त्यस समय जब हामी बाबालाई सोध्छौँ भने बाबाले हामीलाई निर्देशन दिनुहुन्छ, बाबाले त्यो श्रीमत दिनुहुन्छ, जस कारणले गर्दा हामीलाई पश्चाताप हुनुबाट बच्छौँ। त्यसरी नै कदम कदममा बाबासँग राय लिनु छ, केही लुकाउनु छैन, अनि मात्र कृपा हुन्छ। त्यसपछि साकारमा दादीजीहरू बाबाको साथमा हुनुहुन्थ्यो। कुनै पनि कुरा केही अप्ठ्यारो हुन्थ्यो, त्यस बाबालाई गएर सोध्नुहुन्थ्यो। बाबाले त्यस समय नै केही राय दिनुहुन्थ्यो, डाइरेक्सन दिनुहुन्थ्यो। हामी समक्ष त साकारमा बाबा हुनुहुन्न। हामीले तर जब बाबालाई गएर भन्छौँ, बाबालाई गएर सोध्छौँ, बाबाको कमरामा जान्छौँ, बाबालाई भन्छौँ, अर्थात् पत्रद्वारा बाबालाई सोध्छौँ भने बाबाले त्यसको उत्तर दिनुहुन्छ। कसरी उत्तर दिनुहुन्छ बाबाले? जुन कुरा हामीले सोधेका थियौँ त्यस कुराको स्वत नै हामीलाई आन्सर मिल्छ, अर्थात् ती सबै कुराहरू आफै स्वत नै बन्दै जान्छन्। जुन सङ्कल्पको तुफान हाम्रो बुद्धिमा चलेको थियो, बाबालाई भन्न साथ त्यो सङ्कल्पको तुफान पनि समाप्त हुन्छ। जुन कार्यको लागि म इच्छुक थिएँ, बाबालाई सोधेँ, यदि त्यो सही थियो भने त्यो कार्य मेरो स्वत नै बन्छ। त्यसबाट हामीलाई यो थाहा हुन्छ कि मेरो हरेक डाइरेक्सनको जवाफ बाबाले दिनुहुन्छ। त्यसैले बाबा साकार रूपमा हाम्रो साथमा नभए पनि बाबा सदा सूक्ष्ममा हामीलाई पालना दिनै रहनुहुन्छ। बाबाले हाम्रो समस्त कुराहरूको प्रश्नको उत्तर दिनुहुन्छ बाबाले। त्यसैले कृपा तब मिल्छ जब हर कदममा बाबाको राय लिन्छौँ। गीत छ, किसने यहाँ सब खेल रचाया। ओम शान्ति। जसले गीत बनाएका हुन् उनीहरूले यसको अर्थ जान्दैनन्। त जसले गीत बनाएका हुन् उनीहरूले यसको अर्थ जान्दैनन् कि यो खेल सबै कसले रच्यो। तिमी बच्चाहरूलाई बाबाले सम्झाउनु भएको छ। हेर, अब तिमीलाई रचे त्यति बेला तिमीलाई कति राम्रो वर्षा दिएको थियो। जब तिमीलाई रचे त्यति बेला तिमीलाई कति राम्रो वर्षा दिएको थियो। स्वर्ग हो नयाँ रचना। दुनियाँलाई थाहा छैन स्वर्गको रचना कसरी गरिन्छ। फेरि कसरी माया रूपी 5 विकार चढ्छ। एक एक कुरा नयाँ छन्। नयाँ दुनियाँको लागि त कसरी स्वर्ग रचिन्छ, फेरि कसरी माया रूपी विकार चढ्छ। एक एक कुरा नयाँ छन् नयाँ दुनियाँको लागि। सत्य केलाई भनिन्छ यो पनि जान्दैनन् भने फेरि यो कसरी जानुन्। यो ज्ञान कुनै पनि शास्त्रमा छैन। स्वयं परमपिता परमात्मा नै आएर ज्ञान दिनुहुन्छ, जुन ज्ञान फेरि प्राय लोभ भएर जान्छ। ज्ञानबाट राजयोग सिकेर राजाई पुग्यो, यसलाई आध्यात्मिक ज्ञान भनिन्छ। आत्मासँग सम्बन्धितलाई आध्यात्मिक भनिन्छ। त आत्मासँग सम्बन्धित भएकोले यसलाई आध्यात्मिक भनिन्छ। परम आत्मा भनिन्छ बाबालाई। अनेक नाम दिएका छन्, भन्छन् पनि आध्यात्मिक ज्ञान चाहियो। दर्शन फेरि शास्त्रको ज्ञान हुन जान्छ। शास्त्र पढेर उनीहरूलाई जानिन्छ। परमपिता परमात्माले त शास्त्र नै पढ्नुहुन्न। उहाँलाई नलेजफुल भनिन्छ। मनुष्यले सम्झन्छन् उहाँ अन्तर्यामी हुनुहुन्छ। तर यस्तो त होइन। ड्रामा अनुसार जसले जस्तो कर्म गर्छ उसलाई त्यो फल त मिल्नु नै छ। जसले जस्तो कर्म गर्छ उसलाई त्यो फल मिल्नु नै छ।
बच्चाहरूलाई कर्म अकर्म विकर्मको गति पनि सम्झाइन्छ। कर्म अकर्म र विकर्मको गति पनि सम्झाइन्छ। कर्म अकर्म कहिले हुन्छ, फेरि कर्म विकर्म कसरी बन्छ, कर्म अकर्म कहिले बन्छ, फेरि कर्म विकर्म कसरी बन्छ। जब हामी आत्मिक स्थितिमा हुन्छौँ तब कर्म अकर्म बन्छ। जब हामी देह भानमा आउँछौँ त्यसमा फेरि विकर्म हुन जान्छ। स्वर्गमा कुनै नराम्रो काम हुँदैन जुन विकर्म बनोस्, किनकि त्यहाँ रावण राज्य नै हुँदैन। त्यसैले कर्म अकर्म बन्छ। लेप छेप तब लाग्छ जब विकर्म गर्छन्। लेप छेप तब लाग्छ जब विकर्म गर्छन्। पाप गराउनेवाला हो रावण। फेरि पाप कसले गराउँछ? रावणले। रावण अर्थात् 5 विकार। अब तिमी बच्चाहरूलाई बाबाले सम्झाउनुहुन्छ। मनुष्यले त यो जान्दैनन्, सतयुगमा विकार बिना कसरी बच्चा पैदा हुन्छ। धेरै मानिसहरूले भन्छन् विकार अवश्य चाहिन्छ, तर यति धेरै होइन। जसरी यहाँ पनि सन्यासी गुरुहरूले सम्झाउँछन्, वर्षमा वा महिनामा एक पटक विकारमा जाउँ। तर बाबा त तुरुन्तै भन्नुहुन्छ, काम महाशत्रु हो, त्यसमाथि पुरा विजय पाउनु छ, सम्पूर्ण निर्विकारी बन्नु छ। त्यहाँ रावण नै हुँदैन भने विकार कहाँबाट आओस्? सतयुगमा सिखहरूले पनि गाउँछन्, विकारी कपडा धुनु भयो। अहिले सबै विकारी छन्। यिनले कसैको निन्दा गर्दैनन्। जो जस्तो छ त्यस्तालाई त्यस्तै अवश्य भनिन्छ। चोरलाई चोर भनिन्छ। जो जस्तो छ उसलाई त्यस्तै भनिन्छ। चोरलाई चोरै भनिन्छ। ग्रन्थमा पनि धेरै ज्ञान लेखिएको छ। गुरु नानकले परमपिता परमात्माको महिमा गरेका छन्। भन्छन्, जप साहेब सुखमणि बाबा भन्नुहुन्छ, मलाई याद गर। जसलाई आधा कल्प याद गर्यो त्यही चीज यदि पायो भने खुसी हुनुपर्छ। तर खुसी पनि उनीहरूलाई हुन्छ जसले घरिघरि आफूलाई आत्मा सम्झन्छन्। खुसी पनि उसलाई हुन्छ जसले घरिघरि आफूलाई आत्मा सम्झन्छन्। आत्मा सम्झिनाले बाबासँग प्रेम हुन्छ। आत्मालाई यस समयमा थाहा नै छैन। प्रेम तब हुन्छ जब हामीले आफूलाई आत्मा सम्झन्छौँ। बाबाको बनेर बाबाको कर्तव्यलाई जानेन भने उसलाई बुद्धु भनिन्छ। प्रहलादको कथा सुनाउँछन्, बदला लिनको लागि खम्बाबाट निस्किए, तर परमात्मा कहाँ हुनुहुन्छ ठेगाना थाहा पनि छैन। अहिले तिमी बच्चाहरूलाई थाहा छ तिमी हौ ब्रह्मकुमार कुमारी। प्रजापिता ब्रह्माको पनि नाम प्रसिद्ध छ। उनकी स्त्री छैनन् जसद्वारा पैदा गरून्। अवश्य मुख वंशावली हुन्छन्। तिमीले पनि यो सम्झाउन सक्छौ। हामी हौ ब्रह्मकुमार कुमारी। प्रजापिता ब्रह्मको नाम सुनेका छन्। त्यसैले परमपिता परमात्मा ब्रह्माद्वारा रचना रच्नुहुन्छ। पहिला सुरुमा ब्रह्मालाई रच्नुभयो, फेरि ब्रह्माद्वारा रचना रच्नुभयो। त पहिला सुरुमा ब्रह्मालाई रच्नुभयो, त्यसपछि ब्रह्माद्वारा रचना रच्नुभयो। बाबा सम्झाउनुहुन्छ, हेर मेरा कति मुख वंशावली छन्। सबैलाई वर्षा त शिव बाबाबाट नै मिल्छ, जसलाई एडप्ट गर्नु भएको छ। उनीहरू त अवश्य गरिब होलान्। पहिला ब्रह्मालाई एडप्ट गर्नुभयो, ब्रह्माद्वारा फेरि मुख वंशावली बने। ती मुख वंशावली ब्राह्मणले जिस्मानी यात्रा गराउँछन्। यी ब्रह्मा मुख वंशावलीले रूहानी यात्रा गराउँछन्। यस रूहानी यात्राको बारेमा कसैलाई थाहै छैन। फेरि यो यात्रा जसलाई रूहानी यात्रा भनिन्छ, यस रूहानी यात्राको बारेमा कसैलाई थाहा छैन। हामी निर्वाण धाममा जाउँ भनी पुरुषार्थ गर्छन्। त्यसैले बुद्धिको यात्रा ब्रह्मतर्फ हुन्छ। त्यो ब्रह्मको यात्रा भयो। सम्झन्छन्, हामी ब्रह्ममा लीन हुन्छौँ।
त्यसो भए जिस्मानी यात्रा गर्ने के आवश्यकता छ? यात्रा हो भने निर्माण धामको, त्यसलाई फेरि ज्योति ज्योतिमा समाहित भयो वा थोपा थोपासँग मिल्यो यस्तो भनिँदैन। यो आत्माको यात्रा हो, ब्रह्म तत्त्वमा जान्छ। यो हो रूहानी यात्रा, बाँकी सबै हुन् जिस्मानी यात्रा। उनीहरूलाई त थाहै छैन निर्माण धाम कसले लिएर जान सक्छ। अहिले बेहदका बाबा भन्नुहुन्छ, मैले नै सबैलाई लिएर जान्छु। सबैको पण्डा बाबा नै बन्नुहुन्छ। सतयुगमा धेरै कम मनुष्य छन्, बाँकी सबै आत्माहरू फर्काएर अवश्य जान्छन्। सत्य कुरा बाबाले नै बताउनुहुन्छ। अहिले तिमीहरू सच्चा सच्चा यात्रामा छौ। त अहिले हामी सच्चा यात्रामा छौँ। हामी आत्मा हौँ, हामी आत्मा हौँ। नाटक पुरा हुन्छ, फर्केर जानु छ। यो पक्का हुनुपर्छ। एकान्तमा बसेर यो विचार गर, हामी आत्मा हौँ, बाबा हामीलाई लिन आउनु भएको छ। यो फोहोरी चोला हो। यसरी आफूसँग कुरा गर्नुपर्छ। यसलाई विचार सागर मन्थन भनिन्छ। विचार सागर मन्थन अर्थात् एकान्तमा बसेर आफैसँग कुरा गर्नु छ कि शरीरलाई चलाउनेवाला म एक चैतन्य शक्ति आत्मा हुँ। नाटक खेल्न आएको छु, नाटक पुरा भयो, फेरि फर्केर जाने समय आएको छ। यस चिन्तन विचार सागर मन्थन। बाबाले कर्म गर्ने त छुट्टी दिनु भएको छ। बाँकी रातमा जागेर यो अभ्यास गर्यो भने दिनमा पनि अवस्था राम्रो रहन्छ, मद्दत मिल्छ। रातमा जागेर अभ्यास, अमृत बेलाको समय, रातको अभ्यास दिनमा काम आउँछ। रातमा 2 बजेपछि जाग्नु छ, किनकि 1 देखि 12 बजेसम्मको समय बिल्कुलै फोहोरी हुन्छ। त्यसैले विचार सागर मन्थन सबेरै नै गरिन्छ। म आत्मा हुँ, अब बाबाको पासमा नै जानु छ। एउटा चोला छोडेर अर्को लिनु छ। यो हो आफूसँग कुरा गर्ने ढङ्ग। त आफूसँग कुरा गर्न हामीले आफैसँग कस्तो कस्तो कुरा गर्यौं? त्यही बितेको कुरा, भूतकालको याद, असफलता, कसैको अपमान, एक्लै बस्दा यही कुरा याद आउँथ्यो। तर बाबाले हामीलाई याद गर्ने, आफैसँग कुरा गर्ने विधि सिकाउनुहुन्छ। त्यो युक्ति सिकाउनुहुन्छ कि आफैसँग कुरा गर्ने ढङ्ग के हो, आफैसँग हामी कसरी जोडिन सक्छौँ। त्यसैले बाबा भन्नुहुन्छ, यसलाई विचार सागर मन्थन भनिन्छ। बाबा भन्नुहुन्छ कि अब बाबाको पासमा नै जानु छ। एउटा चोला छोडेर अर्को लिनु छ। यो हो आफूसँग कुरा गर्ने ढङ्ग। 84 जन्म पुरा भए, बाँकी केही दिन रहेका छन्। यो बेहदको ड्रामा हो। यस्तो बुद्धिमा रह्यो भने देहको भान टुट्छ। त यो बेहदको ड्रामा हो। यस्तो बुद्धिमा रह्यो भने देहको भान टुट्छ। बाबा र वर्षा नै याद आउँछ। बाबा नै आएर शिक्षा दिनुहुन्छ। शिक्षा दिनेवालाको बाबा, नत्र हामी यति श्रेष्ठ पवित्र बन्न कसरी सक्छौँ? यस समयमा भ्रष्टाचार त धेरै छ। त्यसैले नाम निस्कन्छन् सदाचार कमिटी। पहिला यी सबै छँदै थिएनन्। यो भ्रष्टाचार आदि सबै अहिले भएको हो। मिनिस्टर आदि बनेपछि कति पैसा लुट्छन्, कति भ्रष्टाचार गर्छन्। सतयुगमा हुन्छ श्रेष्ठचारी सरकार। तिमी धेरै श्रेष्ठचारी बनिरहेका छौ। त्यहाँ पापको नाम हुँदैन। सतयुगमा पापको नाम हुँदैन। बाबा आएर स्वर्गको लायक बनाउनुहुन्छ। सबै जो फोहोरी छन् उनीहरूलाई फूल बनाउनुहुन्छ। स्वर्ग स्थापना गरेर सबैलाई सद्गति दिएर फेरि स्वयं
छिप्छु। मेरो पाठ नै सबैलाई सद्गति दिनु हो। मैले सारा दुनियाँलाई केबाट के बनाउँछु, यो त मनुष्यले पनि भन्छन्। लडाई लाग्छ, अखबारमा छापिन्छ, 5 वर्षभित्र यो हुन्छ त्यो हुन्छ, ठिक छ, विनाश हुन्छ, त्यसो भए फेरि के हुन्छ? यो विनाश पनि किन हुन्छ, कारण त बताउन्। तिमीलाई अहिले थाहा छ बाबाले स्वर्गको स्थापना गरिरहनु भएको छ भने नर्कको अवश्य विनाश हुन्छ। बाबा आएर पुरानो दुनियाँबाट नयाँ दुनियाँ बनाउनुहुन्छ। पुरानो दुनियाँबाट नयाँ दुनियाँ बनाउनुहुन्छ। त्यहाँ अकालमा मृत्यु हुँदैन, कहिल्यै मर्ने डर हुँदैन। न अकालमा मृत्यु हुन्छ न मर्ने डर हुन्छ। त्यस्तो संसार जुन भगवानले बनाउनुहुन्छ, आत्माको ज्ञान हुन्छ। हामीले एउटा शरीर छोडेर गएर अर्को लिन्छौँ, यो पनि बुझ्छन्। जो ढिलो आउँछ उसले अवश्य थोरै जन्म लिन्छ। हाम्रो 84 जन्म पूरा भएका छन्, यो दुनियाँले जान्दैनन्। तिमी आत्माहरूलाई परमपिता परमात्मा बसेर सम्झाउनुहुन्छ। प्रजापिताका बच्चाहरू त आपसमा भाइ बहिनी भए, त्यसैले कुनै पनि विकर्म गर्न सक्दैनन्। भन्न त भन्छन् हिन्दू चिनी भाइ भाइ, फेरि विकारमा कसरी जान्छन् भन्न त सहज छ, तर अर्थ बुझ्दैनन्। भाइ भाइको अर्थ आत्मामा जान्छ। भाइ बहिनीको सम्बन्धमा विकारको दृष्टि टिक्न सक्दैन। बाबा भन्नुहुन्छ भाइ बहिनीको सम्बन्धमा विकारको दृष्टि टिक्न सक्दैन। लौकिक सम्बन्धमा पनि नजिकको सम्बन्धीसँग विवाह गर्छन् भने हाहाकार हुन जान्छ। बाबा सम्झाउनुहुन्छ तिमी सबै देवी देवता श्रेष्ठचारी थियौ, फेरि भ्रष्टाचारी बनेका छौ। अहिले फेरि श्रेष्ठचारी बनिरहेका छौ। हामी नै श्रेष्ठचारी 16 कला थियौं, फेरि 14 कलामा आयौं, फेरि भ्रष्टाचारी बन्दा बन्दा अहिले अझै तमो प्रधान बनेका छौं। यस गोलाको चित्रमा स्पष्ट लेखिएको छ। वर्णको रूप पनि बनाउँछन्, तर त्यसमा चोटी ब्राह्मणको बारेमा बताउँदैनन्। न शिव बाबा न ब्राह्मण नै देखाउँछन्, बाँकी देवता क्षत्रिय वैश्य शूद्र देखाउँछन्। तिमीले अहिले जानेका छौ हामी बाजोली खेल्छौ, अहिले हामी ब्राह्मण नै फेरि देवी देवता बन्छौं। त्यसैले दैवी गुण धारणा गर्नु छ, अब फर्केर जानु छ। फेरि हाम्रो लागि सारा दुनियाँ स्वर्ग हुन्छ, धरतीलाई पानी मिल्नेछ। यसरी रातमा राम्रोसँग विचार सागर मन्थन गर्यो भने दिनमा धेरै मद्दत मिल्छ। अब हामी जान्छौँ मिठो बाबाको साथमा, जसको लागि हामीले द्वार द्वार धक्का खाएका छौँ। मार्ग कहीँबाट पनि मिलेन। अहिले तिमीले पुरुषार्थ गरिरहेका छौ वर्षा पाउने, तर माया पनि धेरै प्रबल छ। धेरै धोका दिन्छ, झट्ट कानमा नाकमा पक्रन्छ। भ्रष्टाचारी भन्छन् कामको नशा चढ्छ, कसैको नाम रूपका पछि लट्टु हुन्छन्। जसरी प्रियतम प्रियतमा धेरै धोका खान्छन्। लोभीले पनि एकदम नाम बदनाम गरिदिन्छन्। यो सबै भइ नै रहन्छ। बाबा सम्झाउनुहुन्छ प्यारा बच्चाहरू, योगमा रहनु छ। जो राम्रा योगी हुन्छन् 4-5 दिन भोजन नखाए पनि उनलाई चिन्ता हुँदैन। धेरै खुसीमा हुन्छन्। अवस्था यस्तो हुनुपर्छ, हेर्नु छ ममा कुनै चीजको लोभ त छैन। उद्देश्य राख्नुपर्छ, मैले फुल पास भएर देखाउँछु। कल्प कल्पान्तरको बाजी हो। आफ्नो जाँच गर्नु छ, म लक्ष्मी नारायणलाई वरण गर्न अथवा रजाई लिने लायक
बनेको छु। यदि कुनै कमी छ भने निकाल्नुपर्छ, कमी छिपेर रहन सक्दैन। अहिले तिम्रो सम्पर्क छ शिव बाबासँग, कसैलाई दृष्टि दिनुहुन्छ उठाउनको लागि। बाबाले धेरै मद्दत गर्नुहुन्छ। ब्रह्मकुमारीले भन्छन्, यो मैले गरे, मैले यति राम्रो मुरली चलाए, यो अहङ्कारले अवस्थालाई गिराइदिन्छ। जो राम्रा राम्रा बच्चाहरू छन् उनीहरूले सम्झन्छन् बाबाको मद्दत मिल्छ। कतिमा त माया प्रवेश भएपछि गिर्न पुग्छन्। यसमा पुरा आत्मा अभिमानी बन्नुपर्छ, देहमा दृष्टि जानु हुँदैन। बाबाले शिक्षा दिइरहनुहुन्छ, सुध्रिँदै जाऊ। यति प्रेमले बाबा हरेक सानो सानो, हरेक सूक्ष्म सूक्ष्म कुरामा हामी बच्चाहरूको पछि लागिरहनुहुन्छ। हाम्रो हरेक क्रियाकलाप बाबा देखिरहनुहुन्छ र समयमै बाबा सावधानी दिनुहुन्छ कि बच्चाहरूले दुःख नपाउन्, बच्चाहरूले धोका नखाउन्। र आज बाबाले यही सम्झाइरहनु भएको छ कि कसैमा पनि फस्नु हुँदैन, कसैको नाम रूपमा लट्टु हुनु हुँदैन। एक बाबा मिल्यो, संसार मिल्यो। तर यस्ता पनि बच्चाहरू छन् जो बाबालाई छोडेर अन्यको हात समाउन पनि पुग्छन् र कहिलेकाहीँ सेवामा सफलता मिल्यो, त्यसमा अहङ्कार पनि आउँछ। त बाबा भन्नुहुन्छ यस्ता राम्रा बच्चाहरू पनि छन्, समझदार बच्चाहरू पनि छन्, जसले यो सम्झन्छन् कि बाबाले सम्झाउनु भयो। यदि कसैलाई उठाउनु छ, कसैलाई बनाउनु छ भने पनि बाबा स्वयं आएर कसैलाई दृष्टि दिनुहुन्छ। यसैले यो कुनै बाह्य अहङ्कार, बाह्य अभिमानमा आउनु छैन, स्वयंको पुरुषार्थलाई चेक गर्नु छ। यस विषयमा आज बाबाले हामी बच्चाहरूलाई जोड दिइरहनु भएको छ। मायाबाट धोका नखाऊ, नत्र पद गुमाइदिन्छौ। ती पतिलाई त तिमीले कति याद गर्छौ। यहाँ पतिहरूको पनि पति जसले तिमीलाई अमृत पिलाउनुहुन्छ, कौडीबाट हिरा बनाउनुहुन्छ, उहाँलाई याद गर्दैनौ? त बाबा सोध्नुहुन्छ, पतिहरूको पनि पति जसले अमृत पिलाउनुहुन्छ, कौडीबाट हिरा बनाउनुहुन्छ, उहाँलाई याद गर्दैनौ? यस्तो बाबालाई त कति याद गर्नुपर्ने हो। श्रीमतमा पुरुषार्थ गरिन्छ। कुनै पनि कुरा छ भने सोध्नुपर्छ, बाबा ममा कुन अवगुण छ? देहको बाणलाई तोड्नु छ। जो पुरा बलि चढ्छन् उनीहरूलाई 21 जन्मको पुरा वर सामेल छ। पुरा बलि चढ्नुको मतलब हो उहाँतर्फ बुद्धि हुनु। यी बच्चा आदि जति पनि छन् तिनीहरूबाट पनि बुद्धि हट्नुपर्छ। बाबा भन्नुहुन्छ त्यसको सट्टामा तिमीलाई त्यहाँ सबै कुरा नयाँ मिल्नेछ। भन्छन् भगवानको कृपाले बच्चा मिल्यो। अब भगवान स्वयं भन्नुहुन्छ त्यो कृपा त अल्पकालको हो। अब त तिमीहरूमाथि धेरै कृपा गर्नुहुन्छ। तिमीलाई कौडीबाट हिरा सम्मान बनाइदिनुहुन्छ। गृहस्थ व्यवहारमा रहँदै यो सबै थोक बाबाको सम्झ। रहनु छ गृहस्थमै, तर गृहस्थमा रहँदा रहँदै पनि सबै कुरा कसको हो? बाबाको हो। बाबाको भन्छौँ भने बोझबाट मुक्त। कदम कदममा सल्लाह लिइराख। कदम कदममा बाबासँग सल्लाह लिइराख्नु छ। कसले अफर गर्नु हुँदैछ? भगवानले। अवश्य पनि जब भगवानसँग सल्लाह गर्छौँ भने त्यो सल्लाहको फल कस्तो हुन्छ होला? बाबाले नै सल्लाह दिनुहुन्छ। कुनै उल्टो काम गर्न दिनुहुन्न। त बाबाको सँग राय लिन्छौँ, बाबालाई आफ्नो गार्जियन सम्झिन्छौँ, आफ्नो सच्चा साथी सम्झिन्छौँ भने कुनै उल्टो काम गर्न दिनुहुन्न। अविनाशी सर्जनसँग केही पनि छुपाउनु हुँदैन। कदम कदममा सोध्नु छ। धेरै बच्चाहरूले सोध्छन् पनि, लेख्छन् पनि, बाबा यो विकारले सताउँछ। कसैले कालो मुख पारेर फेरि पनि बताउँदैनन्। छिपाइरह्यो भने अझै कालो हुँदै जान्छौ। अच्छा मिठे मिठे
सिकेले दे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा पुरा पास हुनको लागि जति पनि कमी कमजोरी छन्, विकारको अंश छ, त्यसलाई समाप्त गरिदिनु छ। कुनै पनि कुराको अहंकार गर्नु हुँदैन। त पुरा पास हुनको लागि जति पनि कमी कमजोरी छन्, विकारको अंश छ, त्यसलाई समाप्त गरिदिनु छ। कुनै पनि कुराको अहंकार गर्नु हुँदैन। 2 नम्बरमा दृष्टि धेरै पवित्र शुद्ध बनाउनु छ। कहिल्यै पनि कुनै देहधारीको पछि लट्किनु हुँदैन। पुरा आत्मा अभिमानी बन्नु छ। दृष्टि धेरै पवित्र शुद्ध बनाउनु छ। कहिले पनि कुनै देहधारीको पछि लट्किनु हुँदैन। पुरा आत्मा अभिमानी बन्नु छ। वरदान साइलेन्सको शक्तिबाट नराम्रोलाई राम्रोमा परिवर्तन गर्ने शुभ भावना सम्पन्न भव। साइलेन्सको शक्तिबाट नराम्रोलाई राम्रोमा परिवर्तन गर्ने शुभ भावना सम्पन्न भव। जसरी साइन्सको साधनबाट नराम्रो चिजलाई पनि परिवर्तन गरेर राम्रो चिज बनाइदिन्छन्, त्यसै गरी तिमीले साइलेन्सको शक्तिबाट नराम्रो कुरा वा नराम्रो सम्बन्धलाई नराम्रोबाट राम्रोमा परिवर्तन गरिदेऊ। यस्तो शुभ भावना सम्पन्न बन। तिम्रो श्रेष्ठ संकल्पबाट अन्य आत्माहरूले पनि नराम्रोलाई परिवर्तन गरेर राम्रो धारण गर्न सकुन्। नलेजफुलको हिसाबबाट ठिक बेठिकलाई जान्नु अलग कुरा हो, तर स्वयंमा नराम्रोलाई नराम्रो रूपमा नै धारण गर्नु गलत हो। त्यसैले नराम्रोलाई देखेर जानेर पनि त्यसलाई राम्रोमा परिवर्तन गरिदेऊ। त जसरी साइन्सको साधनबाट नराम्रो चिजलाई पनि परिवर्तन गरेर राम्रो चिज बनाइदिन्छन्, त त्यसै गरी तिमीले साइलेन्सको शक्तिबाट नराम्रो कुरा वा नराम्रो सम्बन्धलाई नराम्रोबाट, यसैले साइलेन्सको शक्तिले नराम्रो कुरा वा नराम्रो सम्बन्धलाई नराम्रोबाट राम्रोमा परिवर्तन गरिदेऊ। त साइलेन्सको शक्ति, जब हामी साइलेन्समा हुन्छौँ स्वतः नै हाम्रो आत्मिक शक्ति, आत्माको गुण जागृत हुन्छ। त्यसमा हामीले स्वतः नै अरूप्रति पनि राम्रो दृष्टिकोण, राम्रो दृष्टि राख्न सक्छौँ। त्यस्तो शुभ भावना सम्पन्न बन। ती शुभ भावनाले सम्पन्न बन्नु छ। तिम्रो श्रेष्ठ संकल्पबाट अन्य आत्माहरूले पनि नराम्रोलाई परिवर्तन गरेर राम्रो धारण गर्न सकुन्। नलेजफुलको हिसाबबाट ठिक बेठिकलाई जान्नु अलग कुरा हो, तर स्वयंमा नराम्रोलाई नराम्रो रूपमा नै धारण गर्नु गलत हो। त्यसैले नराम्रोलाई देखेर जानेर पनि त्यसलाई राम्रोमा परिवर्तन गरिदेऊ। स्लोगन सहनशीलताको गुण धारण गर्यौं भने कठोर संस्कार पनि शीतल हुन्छ। सहनशीलताको गुणलाई धारण गर्यौं भने कठोर संस्कार पनि शीतल हुन्छ। त्यसरी बाबाले समस्त मुरली हामी बच्चाहरूको लागि हर दिन चलाउने गर्नुहुन्छ। त आज बाबाले विशेष यही कुरा बताउनु भयो कि आफ्नो अवस्थालाई मजबुत बनाउनको लागि सबेरै सबेरै उठेर एकान्तमा बसेर आफैसँग कुरा गर्नु छ, जस कारणले गर्दा सारा दिन हाम्रो शुभ हुन्छ, सारा दिन ज्ञानयुक्त योगयुक्त बन्छ। पुरै बाबामा चढ्ने विधि के हो? बुद्धिद्वारा एक बाबालाई नै याद गर्नु छ। एक बाबा बाहेक अरू कोही पनि बुद्धिमा नआओस्। एक बाबा नै
संसार। त्यसरी नै बाबा भन्नुहुन्छ कुनै पनि कुराको अहंकार गर्नु छैन। हरेक कुरा बाबालाई सोध्नु छ, बाबासँग नै सल्लाह लिनु छ। केही उल्झन छ, केही हलचल छ, त्यसमा बाबालाई सच्चा दिलले हाम्रो आफ्नो मनको कुरा राख्छौँ भने ती सारा कुराको हल हामीलाई स्वत नै मिल्छ। यसरी नै बाबा हुनुहुन्छ आफ्नो कमी कमजोरी आफ्नो अवगुणलाई चेक गर्नु छ र बाबाको यादमा समाप्त गर्दै जानु छ। आफ्नो दृष्टि आफ्नो वृत्तिलाई शुद्ध बनाउनु छ। शुद्ध तब बन्छ जब हामी आफूलाई आत्मा सम्झिन्छौँ। यहाँ बाबाले हामीले आफूसँग कुरा गर्ने ढङ्ग सिकाउनुहुन्छ र आज बाबाले विशेष यात्राको पनि कुरा गर्नुभएको थियो। यो एउटा यात्रा हो। जिस्मानी यात्रा त मनुष्यले धेरै गर्छन्, यो हो रूहानी यात्रा। त्यसको लागि मन बुद्धिको एकाग्रताको आवश्यकता पर्छ। जति मनमा ज्ञानको चिन्तन, जति व्यर्थ सङ्कल्पबाट मुक्त, त्यति नै यस यात्रामा हामी अगाडि सहजै बढ्न सक्छौँ। र यसको साथै बाबा भन्नुहुन्छ जसरी साइन्सले नराम्रो चिजलाई राम्रोमा परिणत गरिदिन्छ, वेस्टलाई बेस्ट बनाइदिन्छ, यसरी नै हामीले पनि नेगेटिभ कुराहरूलाई पोजिटिभमा परिवर्तन तब गर्न सक्छौँ जब हामीमा साइलेन्सको शक्ति हुन्छ। साइलेन्सको शक्ति अर्थात् परमधाममा हामी जान्छौँ, बाबासँग शक्ति लिन्छौँ। बाबाको शक्तिद्वारा अन्य आत्माहरूप्रति पनि हामीलाई एउटा क्षमाको भाव जागृत हुन्छ र समस्त नेगेटिभलाई पनि हामी पोजिटिभ अर्थात् नराम्रोलाई पनि राम्रोमा परिणत गर्न सक्छौँ। त्यस्तै गरी बाबा भन्नुहुन्छ सहनशीलताको गुणलाई धारण गर्न सक्यो भने कठोर संस्कार पनि शीतल बन्दै जान्छ। त्यसरी सारा दिन हामी यही चिन्तन गर्नेछौँ, ज्ञानको मननमा डुब्नेछौँ, बाबाको यादमा डुब्नेछौँ। जे जति मनमा छटपटी थियो, हलचल थियो, के गरौँ कसो गरौँ भइरहेको थियो, त्यसलाई सारा मनका बोझहरू, मनका उल्झन, मनका प्रश्नहरू बाबाको समक्ष गएर बाबालाई सुनाइदेऊ, बाबालाई जिम्मा लगाइदेऊ। बाबा यसमा बाँधिनु भएको छ, बाबा नै जिम्मेवार हुनुहुन्छ, बाबाले समस्त कुराहरूको हल निकालिदिनु हुनेछ। त्यही शुभभावनाको साथ ओम शान्ति।